नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम विशेष सन्दर्भमा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमसँगै आम जनताको चासो र चिन्ताको सवालमा रहेर बहस विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर नेकपा एमाले फुचिसकेपछि देशमा देखिएको विकसित घटनाक्रम र राजनीतिक उतार चढावले यतिखेर माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीलाई भने फाइदा देखिएको छ। जता गयो त्यतै लड्डु खाने जस्तो परिस्थिति बनिरहँदा यसको पछाडि गठबन्धनको साथ सहयोग र सरकार निर्माणमा देखिएका कयौं गतिविधिले माधव कुमार नेपाल हौसिनु भएको छ। यतिखेर सुदूरपश्चिममा भीम रावल कमजोर हुँदै जानुभयो र 10 जना सांसदले चाहिँ नेकपाको चाहिँ एकीकृत समाजवादी पार्टी माधव कुमार नेपाललाई रोजे। त बागमती प्रदेशमा पनि 12 जना सांसदले चाहिँ माधव कुमार नेपाललाई रोजेसँगै बागमती प्रदेशमा अष्टलक्ष्मी साक्य माधव कुमार नेपाललाई छोड्नु भएको नेत्री पछिल्लो समय मुख्यमन्त्री रहनुभयो, तर महिना दिन नपुग्दै उहाँ अल्पमतमा पर्नुभयो। त त्यस्तै प्रदेश नम्बर 1 मा भीम आचार्य हप्ता दिन नपुग्दै उहाँ पनि अल्पमतमा परिसक्नु भएको छ। गठबन्धनले चारैतिरबाट वर्तमान नेकपा एमालेलाई सत्ताच्युत गर्ने र प्रदेशमा पनि मुख्यमन्त्रीबाट चाहिँ हात धुनुपर्ने परिस्थितिमा नेकपा एमाले पुगेको छ। यसको पछाडि विशेषतः नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगो हो हामी र आगोसँग खेल्न खोज्दा खरानी बनाइन्छ भन्ने जस्तो जुन अभिव्यक्ति थियो त्यो तितो यथार्थ यतिखेर देखिन थालेको छ। भलै यसका विपक्षमा यसको प्रत्युत्तर स्वरूप नेकपा एमालेका अध्यक्षले 2-4 वटा बाल्टी या 2-4 वटा लोटा पानी हालेर पनि यस्तो आगोलाई निभाउन हामीलाई जानेका छौँ र जनयुद्धबाट कसरी हामीले शान्ति प्रक्रियामा ल्यायौँ हेक्का होस् जस्ता अभिव्यक्तिहरूले यतिखेर नेपाली राजनीति ध्रुवीकृत भएको छ। अब प्रदेशको अङ्कगणित के हुन्छ, नेपालको कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ र यो सत्ताको गठबन्धनले प्रदेशमा कस्तो असर राख्छ र आगामी चुनावसम्म के साँच्चीकै गठबन्धन एक भएर जाने सम्भावना के छ, यिनै विषय सन्दर्भमा आजको विशेष सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य प्रभावशाली नेता एवं बागमती प्रदेशका प्रदेशसभा सदस्य मान्य युवराज दुलाल आजको विशेष लाइभमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। मानिज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ मानिज्यू? ठिकै छु। अब यो केन्द्रको एउटा राजनीतिक जुन छियो पर्या थियो, एक किसिमको छिटा पर्या थियो, यो प्रदेशमा पनि देखिन थाले यसको छाया। जस्तो बागमती प्रदेशमा महिना दिन नबित्दै यस प्रदेशको मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा पर्नु भएको छ। यो सबै अङ्कगणित एक किसिमको यो राजनीतिक खेललाई हेर्दाखेरि यो केन्द्रकै गठबन्धन केन्द्रकै गठजोडको कारणले प्रदेशमा पनि असर राख्छ कि राख्दैन? यो राख्छ। जति बेला प्रतिगमनका विरुद्ध सङ्घर्ष भएको थियो त्यो केन्द्रमा मात्र भएको थिएन, साथै प्रदेशमा पनि त्यसका विरुद्ध सङ्घर्ष भएका थिए। त्यस हिसाबले केन्द्र सँगसँगै प्रदेशहरूमा पनि यो वाम लोकतान्त्रिक गठबन्धन अहिले जुन बनेको छ, खास गरिकन संविधान, लोकतन्त्र र अग्रगमनको रक्षाको लागि हामीले भनेका छौँ बनेको छ। त्यसको प्रभाव चाहिँ केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तह, तिनै तहको सरकारहरूमा पर्छ र स्थानीय तहको सरकार त स्थायी सरकार हो, प्रत्यक्ष निर्वाचित सरकार हो, उसलाई फेरबदल गर्ने भन्ने कुराहरू हुँदैन। तर सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ अब प्रदेशसभा र संसदबाट बन्ने भएको कारणले त्यहाँ चाहिँ सांसदहरूको सङ्ख्याको अङ्कगणित परिवर्तन भएपछि बहुमतले सरकारको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यस हिसाबले प्रदेशहरूमा असर गर्छ। केन्द्रमा पहिला आएको र प्रदेशमा पछाडि असर आएको भन्ने कुरा चाहिँ होइन, सँगसँगै थियो यो। जस्तो अहिले युवा सर, अहिले केन्द्रमा एक किसिमको अध्यादेश आयो, यसले प्रदेशमा पनि फाइदा गर्यो कि घाटा गर्यो? जस्तो पार्टी एमाले विभाजित भयो, एमाले विभाजितको फाइदा सबैभन्दा बढी नेकपा माओवादी केन्द्रलाई भयो भन्दा गलत हुन्छ कि सही हुन्छ? यो यसलाई हामीले चाहिँ फाइदा र घाटाको हिसाबले हेरेकै छैनौँ। यो आवधिक सरकार बन्नु र सरकार फेरिनु कुनै फाइदाकै कुरा होइन। यो अध्यादेश जुन तरिकाले आयो, पार्टी विभाजन सम्बन्धी अध्यादेश आफैमा एउटा दुःखद घटना हो। अध्यादेश आउनु हुँदैन थियो, अध्यादेशबाट जानुपर्ने स्थिति सिर्जना हुनुहुँदैन थियो। यता हामी धेरै नजाउँ, अध्यादेशहरू आउने, पार्टीहरू विभाजित हुने, राजनीतिक अस्थिरताहरू कायम हुने कुरा त सही कुरा होइन। त्यो चाहे हाम्रो सरकार बनोस् या नबनोस् त्यो ठुलो कुरा होइन। मुख्य कुरा त के थियो भने राजनीति स्थायित्व, सुशासन, विकास र जनसेवाका कामहरू हुनुपर्थ्यो। त्यो दिशामा नेपालमा गठबन्धन बनेर जितेको र पछि पार्टी एकता भएको नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यो अवसर पनि प्राप्त गरेको थियो।
त्यो अवसर उसले गुमायो र यो जुन अवस्थिति अहिले हामी भोगिराखेका छौँ र जुन परिस्थिति अथवा जुन सम्भावनाहरू अगाडि आइराखेका छन् यी सबै बाध्यताका उपजहरू हुन्। अब जस्तो यो अहिले मान्छेले के भन्छन् भने प्रचण्डको डिजाइन अन्तर्गत सबै कुरा चाहिँ जे भन्यो त्यही भयो। ओलीलाई हटाउन खोज्नुभयो तपाईँहरूले, त्यो पनि सफल हुनुभयो। एमाले कब्जा गर्न हिँड्नु भएको थियो, कब्जा त गर्नु भएन, पार्टी फुटाउनेसम्म रणनीति बनाउनु भयो, तपाईँहरू सफल हुनुभयो। देउबालाई प्रधानमन्त्री बनाउन इच्छा थियो, देउबालाई प्रधानमन्त्री बनाउनु भयो। प्रदेशमा आफ्ना मान्छेलाई राख्ने कुरा र प्रदेशका सरकारबाट एमालेलाई हटाउने कुरा, यो जे अहिले राजनीतिक घटनाक्रम भयो यसको नायक या भनौँ एक किसिमको हिरो र यो अहिलेको परिस्थिति निम्त्याउने मुख्य पात्र, चाहे हिरो भन्नुहोस् चाहे खलपात्र भन्नुहोस्, सबै यसको जस अपजस प्रचण्डमाथि दिन मिल्छ मिल्दैन? तपाईँले भनेको कुराको धेर थोर कुराहरू सही कुरा हो, तर मैले कमरेड प्रचण्डलाई, माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई बुझ्दाखेरि नेपालको राजनीतिक क्रान्तिका सवालमा उहाँ नायक हो, उहाँ खलनायक होइन। तपाईँ चाहे जनयुद्धको सुरुवातदेखि जनयुद्धको नेतृत्व र 7 दललाई जनआन्दोलनमा ल्याउनेसम्मको भूमिका जुन उहाँले गर्नुभयो र नेपालबाट राजतन्त्रलाई विदा गर्ने कुराको पनि खास भित्रको हिरो प्रचण्ड नै हो। त्यस हिसाबले पनि उहाँ राजनीतिक क्रान्तिको पनि नायक हो। त्यसपछि संविधान सभाको चुनाव भएर दुई पटक संविधान सभाबाट संविधान बन्न नसक्दाखेरि जुन खालको आफू बहुमत पार्टी भएर पनि फेरि रिइलेक्सनमा गएर सानो पार्टी भएर नि संविधान निर्माण गर्ने कुरामा जुन भूमिका निर्वाह गर्नुभयो, संविधान निर्माण गर्दा पनि प्रचण्डको हिरोइजम, पोलिटिकल हिरोइजम त्यहाँ देखिएको छ। त्यसपछिका यता आउँदाखेरि नेपालमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ भनेर पनि उहाँले नै प्रस्ताव राखे हो। त्यस हिसाबले त्यो एक हिसाबले गठबन्धन बन्यो, जनताद्वारा अनुमोदित भयो, त्यसमा पनि उहाँको राजनीतिक नेतृत्व अथवा नायकीपन देखियो। त्यसपछि प्रतिगमन आयो देशमा चाहिँ तत्कालीन नेकपाका अध्यक्ष केपी ओलीद्वारा, पार्टीभित्र पनि पार्टी बाहिर पनि निरङ्कुश तानाशाही प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति जुन हावी भएर गएर त्यसका विरुद्ध प्रतिनिधि सभा विघटन गर्ने प्रतिगमनका विरुद्ध जुन खालको नेतृत्व गर्नुभयो पहिलो चरणमा कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको थियो, गठबन्धन बनाएको थिएन र त्यो बेलामा पनि त्यसमा सबै पक्ष, सबै देशका चाहिँ कानुनविददेखि आम नागरिकसम्म सबै क्षेत्र त्यसमा लागेको छ। यद्यपि पोलिटिकल पार्टीको हिसाबले यो प्रतिगमन हो र यसका विरुद्ध सडकमा सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको नेतृत्व नेकपाभित्रै भएर पनि कमरेड प्रचण्डले गर्नुभएको थियो। त्यस हिसाबले पनि त्यो प्रतिगमन परास्त भयो, पोलिटिकल लिडर नै उहाँ हो। र त्यसपछि दोस्रो प्रतिगमन भयो। दोस्रो प्रतिगमनमा 5 दलीय गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धन बनाउन उहाँ सफल हुनुभयो। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू बुढा नीलकण्ठमै बस्नु भएको थियो, उहाँ यो सम्भव छैन भन्ने खालको सम्भावना देख्नु भएको थिएन। यो सम्भव छ, प्रतिनिधि सभा बचाउनुपर्छ, यो चाहिँ निरङ्कुश सरकारको होइन, अलोकतान्त्रिक सरकारको, प्रतिगामी सरकारको नेतृत्वमा निर्वाचनमा जानु हुँदैन, धाँधली हुन्छ, यावत कुराहरूको बारेमा उहाँले विषय उठान गरेर कन्भिन्स गरेर ल्याउनु भयो। दोस्रो प्रतिगमन पनि परास्त भयो। त्यस हिसाबले पनि उहाँ नायक हो। एउटा कुरा के हो भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरा हो, प्रचण्डको विभाजन गर्ने कुरा होइन, एमाले पार्टी फुटाउने कुनै लक्ष्य होइन। त्यहाँभित्र भएका कम्युनिस्ट क्रान्तिकारीहरू वामपन्थी प्रगति। तर तपाईँले भने जस्तो नि दुलाल सर, अहिले केपी ओली शर्माको पछिल्लो अभिव्यक्ति र केही समय यता हेर्ने भने यो परिस्थिति निम्त्याउनमा प्रचण्ड बडो खतरनाक खेलाडी हो, उहाँ राष्ट्रिय समस्या हो। केही सेटिङ होइन, राष्ट्रिय समस्या म भन्छु केही सेटिङ होइन। जे कुराहरू नेकपाको एकता अक्षुण्ण राख्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटै बनाउने लक्ष्य हो प्रचण्डको, विभाजन गर्ने होइन, त्यसमा सफलता प्राप्त भएको छैन। त्यसकारणले गएको केन्द्रीय कमिटीको बैठकले पनि पार्टी एकताको ढोका खुल्ला राखेर जाने, नेपालमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट केन्द्र निर्माण गर्ने ढोका खुल्ला गरेर जाने, तर तत्काल त्यो सम्भव छैन भन्ने हिसाबले पनि उहाँले संश्लेषण गर्नुभयो। यस हिसाबले हेर्दाखेरि कमरेड प्रचण्ड राष्ट्रिय समस्या होइन, समाधान हो, सोलुसन हो। लिडर चाहिँ के हो, एक अर्को अर्थमा भन्दा समाधान हो। नेतृत्व चाहिँ समाधान पनि हो, समस्या सृजना गर्ने मात्रै होइन, सृजित समस्यालाई समाधान गर्ने समाधान हो। उहाँ चाहिँ यो किसिमको एउटा पात्र हो, म तपाईँलाई भन्छु, अहिले हेर्ने हो भने आम कार्यकर्ता, आम भोटर्स, आम नागरिक र सर्वसाधारण जो चाहिँ नेपाली जनता हुनुहुन्छ, जनताको बिचमा तपाईँहरूले जुन वाचा बन्धन एक किसिमको म्यानिफेस्टो लिएर जानुभएको थियो, आज कम्युनिस्ट आन्दोलन धोका भयो, जनतालाई धोका दिनुभयो। 5 वर्ष हामी स्पष्ट रूपमा चाहिँ जनताको बिचमा स्थायित्व दिन्छौँ भन्नुभएको थियो, कसले धोका दियो त? यो मैले भन्दैछु। त्यसकारणले हामीले माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्र र यसको नेतृत्वले गर्न चाहेको त के थियो भन्दाखेरि नेपालमा एउटा कम्युनिस्ट पार्टी बनाउने, गैर कम्युनिस्ट पार्टी पनि हुन्छ, पार्टीहरूको सङ्ख्या कम हुन्छ, त्यसपछि राजनीतिक स्थायित्व कायम हुन्छ, एलायन्स अथवा ठुला पार्टी भएपछि बहुमत हुन्छ,
बहुमत भएपछि राजनीति स्थायित्व कायम हुन्छ भन्ने धारका मान्छे हो नि त हामी त। हामी चाहिँ राजनीतिक अस्थिरताको पक्षमा होइन, हाम्रो कारणले यो भएको होइन। तपाईँ अहिले प्रचण्डको कारणले कसरी भयो? तपाईँले भन्नुहुन्छ पार्टी विभाजन भयो एमाले, त्यस कारणले अस्थिरता आयो, सरकारहरू परिवर्तन भयो भन्नु होला। त्यसमा त कारण छ नि त। प्रतिनिधि सभालाई आफ्नो पूर्ण कार्यकाल बाँच्न दिने, आवधिक निर्वाचन प्रणालीमा जाने, राष्ट्रको चाहिँ आर्थिक लगायत सबै कुराहरूलाई बचाएर जाने एउटा सिस्टम बसालेर संविधानको बाटोमा अगाडि जानको लागि त गर्नुपर्ने काम हो यो। यो नगर्दा त हामी मध्यावधिमा जानु पर्थ्यो। मध्यावधिमा गएर पनि आउने त फेरि तपाईँको कुनै दलको बहुमत आउँदैन। फेरि यस्तै हो, किन संसदीय हामी पार्लियामेन्ट्री सिस्टममा गएपछि एउटा पार्टीको बहुमत आउने सम्भावना मल्टी पार्टी सिस्टममा छैन। त्यसो हुँदाखेरि भोलि पनि मिलेरै सरकार बनाउने हो भने अहिले किन मिलेर सरकार नबनाउने, प्रतिनिधि सभालाई पुरा कार्यकाल काम गर्न किन नदिने भनेर पो उहाँले पहल कदम लिएको हो। त्यस हिसाबले हेर्दाखेरि माओवादी केन्द्र, यसको नेतृत्व अथवा अहिले बनेको एकीकृत समाजवादी पार्टी लगायतको वाम लोकतान्त्रिक गठबन्धनका सरकारहरू अहिले चाहिँ तपाईँले भने जस्तो जनतालाई धोका दिने पक्षमा होइन। जनतालाई जे बोलेका थियौँ सबै सकिएन, तर न्यूनतम कुराहरू पुरा गरेर जानुपर्छ भन्ने पक्षमा। यही नै थियो जनताको म्यान्डेट। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने म्यान्डेट थियो। जनताको म्यान्डेट नेकपाको नेतृत्वमा थियो। जनताको म्यान्डेट माओवादी र एमाले अथवा एमाले र माओवादीको नेतृत्वमा गठबन्धन थियो। त्यो गठबन्धनले पार्टी एकताको पनि घोषणा गरेको थियो, प्रतिबद्धता गरेको थियो र नेपालमा कम्युनिस्ट पार्टीको एकता होस् र त्यसको नेतृत्वमा सरकार बनोस् भन्ने नै म्यान्डेट थियो। म्यान्डेट यो थिएन, तर त्यो म्यान्डेट टिकेन। किन त्यहाँभित्र चाहिँ एउटा प्रवृत्ति यस्तो देखा पर्यो, गैर कम्युनिस्ट प्रवृत्ति, खास गरी तत्कालीन नेकपाका एक अध्यक्ष केपी शर्मा ओलीभित्र देखिएको प्रवृत्तिका कारणले एकातिर गैर कम्युनिस्ट प्रवृत्ति, अर्कोतिर स्वेच्छाचारी तानाशाही निरङ्कुश प्रवृत्ति, अर्कोतर्फ राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्ति र संविधान र लोकतन्त्रलाई नै धरापमा लाने खालको प्रवृत्ति भइसकेपछि त्यसबाट राष्ट्रलाई बचाउनु पर्ने भयो। त्यस कारणले हामीले चुनावमा गरेको बाचाबाट छोडेको होइन, तर अर्को चुनौती आएको हुनाले त्यो चुनौतीबाट पनि राष्ट्रलाई बचाउनु पर्ने जिम्मेवारी त आयो नि त। त्यो जिम्मेवारी त पार्टीले पुरा गरिराखेको छ नि। यस हिसाबले धोका दिएको भन्न मिल्दैन। अब जस्तो युवराज सर, मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् त, आम जनताले पनि यो विषयलाई बडो चासोका साथ मलाई लाग्छ यो प्रश्न आओस् भन्ने चाहना हुनसक्छ। खास गरी पछिल्लो समय यो आरोप विशेष गरी नेकपा एमालेका नेता कार्यकर्ता र केपी शर्मा ओली निकटहरूले लाउँदै आउनु भएको छ कि यो ढाडमा टेक्ने र टाउकोमा हिर्काउने रणनीतिमा चाहिँ प्रचण्ड हुनुहुन्थ्यो। पहिलो उहाँको पार्टी कब्जा गर्ने, सकेन भने पार्टी फुटाएर भए पनि आफू चाहिँ शक्तिमा बसिरहने। यो अहिले जे गतिविधि भयो र नेकपा एमाले या नेकपा माओवादी केन्द्रको बीचको गठबन्धन या पार्टी एकतासम्म पुग्दा आम कार्यकर्ता र जनता खुसी नै थिए। तर जब परिस्थिति यस्तो आयो कि प्रचण्ड प्रधानमन्त्री बन्नका निम्ति स्वार्थका निम्ति र एक किसिमको उहाँले चाहिँ आफू प्रधानमन्त्री बन्ने एक किसिमको बाटो परिस्थिति निर्माण गर्न थालेपछि आज यो परिघटना एक किसिमको परिस्थिति आयो। प्रचण्ड यस्तो पात्र हो जो चाहिँ कम्युनिस्ट आन्दोलनलाई स्थिर नचाहने, ध्वस्त पार्ने, पार्टी फुटाउने, फुटाउर राज गर भन्ने, ढाडमा टेक्ने टाउकोमा हिर्काउने मान्छे हो भन्छन्। के भन्नुहुन्छ तपाईँ? त्यस्तो होइन, ढाडमा टेकेर टाउकोमा हिर्काउने भन्ने हाम्रो युद्धको रणनीति थियो तत्कालीन जनयुद्धको समयमा। भनेको काठमाडौँ वरिपरि र सहर वरिपरिलाई बेस बनाएर सहरलाई आक्रमण गर्ने भन्ने रणनीति हो त्यो बेलाको। त्यो कुरा अहिले लागू हुँदैन, त्यो अहिले छैन र यो कुरा होइन। किनभने म तपाईँलाई भन्छु, यो कुराहरू केले खण्डन गर्छ भने प्रचण्ड नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउन चाहनुहुन्छ। एमाले माओवादी अरू कम्युनिस्ट घटकहरूलाई मिलाएर त्यो भित्रको यो बुझाइ कस्तो हो त? उहाँहरूको बुझाइ के भयो भने एमालेलाई खाना जानुभयो, निर्णय जानुभयो, सिद्ध्याउन जानुभयो, तपाईँहरूको रणनीति त्यो थियो भन्ने पो बुझाइ होइन। त्यो होइन, दुईटा पार्टी एउटै बनाए जस्तो पुराना पार्टीहरू त विलुप भयो नि त। माओवादी पनि विलुप हुन्छ नि। त्यो भित्र रहेका सकारात्मक कुराहरूलाई होइन, समाजवादका जे आधारहरू छन् दुवै पार्टीले लिएका सकारात्मक सिद्धान्तहरूलाई मिलाएर नयाँ सिद्धान्तको प्रतिपादन गर्ने भने हो नि। पुराना पार्टी राख्ने होइन, यथावस्थामा पार्टीहरू राखेर पनि हुँदैन। त्यस कारण नयाँ पार्टी निर्माण गर्ने भने त माओवादीलाई पनि छोड्ने हो, एमाले पनि छोड्ने हो, अरू कुनै मसाल पार्टी छ भने पनि छोड्ने हो। नयाँ आधारमा नयाँ एकता गरेर एउटा कम्युनिस्ट पार्टी बनाउने भनेपछि त्यो त प्रचण्डको उद्देश्य त्यो सधैँ हो, अहिले पनि हो, भोलि पनि हो, हिजो पनि थियो। भनेपछि भोलि पनि यी पार्टीहरू नयाँ पार्टी निर्माण गर्ने कुरामा पुराना पार्टीहरू चाहिँ लुप्त भएर अथवा विलुप्त भएर रूपान्तरण भएर जान सक्छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यस अर्थमा पार्टी विभाजन होइन। अहिले गरे के हो भने हरेक कम्युनिस्ट पार्टीभित्र भएको तुलनात्मक क्रान्तिकारी वामपन्थी प्रगतिशील शक्तिलाई एउटा गठबन्धन रूपमा ल्याउँ भनेर गरे हो। यो कुरा सफल हुँदै गइरहेको छ, हामीले देखेका छौँ। त्यस हिसाबले हेर्दाखेरि पार्टी विभाजन गर्ने कुरा होइन, पार्टी एकता गर्ने नेता। तपाईँहरूको रणनीति सफल भएको भएन। ढाडमा टेक्ने भने नेपाललाई एक किसिमको भर्याङ बनाउने
अनि त्यसबाट चाहिँ त्यसको टाउकोमा हिर्काउने यो अर्थात् कुरा ओली या होइन, नेकपा एमालेलाई चाहिँ चोइट्याउने पुट्याउने यो एक कुरा किसिमको आफूसँग निकट बनाउने काममा त पछिल्लो समय उहाँहरूले भन्ने एमाले पार्टी गर्नुभएको फुटाउने छ प्रोटेस्टर लक्ष्य नै भाइरहने अहिले पनि- प्रचण्डले लगातार उचालिरहने एकता हुन दिनु भएन हाम्रो पार्टी फुटाउने प्रचण्ड हो प्रचण्डले गर्दा चाहिँ यस्तो भयो माधव कुमार नेपाल र प्रचण्डको लभ स्टोरी पर्यो डिप लभ पर्यो कार्यकर्ता हुनुभयो एकले अर्कोलाई यसरी चाहिँ हामीलाई सिद्ध्याए प्रचण्डको सपना साकार भयो भन्नेहरू छन् नि त। अब यसमा के छ भन्दा ओली प्रवृत्ति भनेको विभिन्न कुराहरू छन् त्यो भित्र त्यो मध्ये एउटा चाहिँ भ्रमहरू सृजना गरेर त्यसलाई चाहिँ झुटो कुरालाई हजारौँ पटक भनेर सत्य हुन्छ भन्ने गोएबल शैलीको अनुसरण पनि हो होइन, कुराहरू बनाएर भन्ने पनि हो। त्यस कारणले मैले अघि नै भने प्रचण्ड अथवा माओवादी पार्टी कम्युनिस्टहरूको एकता चाहन्छ भने विभाजन कुरा छोडिदिनुहोस्। जहाँसम्म एमाले पार्टीभित्रको विभाजन छ त्यो विभाजन हिजो नेकपा एकता हुनुभन्दा पहिला पनि उहाँहरूको बिचमा चाहिँ सङ्घर्ष थियो। उहाँहरूको बिचमा एउटा खालको चाहिँ पार्टी एउटै पार्टी भए पनि भित्र तिक्ततापूर्ण दुई लाइन सङ्घर्ष थियो। त्यो नेकपा बनिसकेपछि पनि त्यो मुखरित भएर आयो र यो नेकपा हुँदैखेरि पनि यो आन्दोलन अझ केपीका विरुद्ध केपी प्रवृत्तिका विरुद्ध सङ्घर्ष त प्रचण्डले भन्दा पहिला माधव झलनाथहरूले गर्नुभएको हो। यसमा प्रचण्डले गरे होइन, माधव झलनाथहरूले नै केपी खराब मान्छे हो, उहाँको प्रवृत्ति गलत छ, उहाँ गैर कम्युनिस्ट मान्छे हो, तपाईँ फस्नुभयो, तपाईँ उहाँसँग एकता गर्नु हुँदैन, तपाईँ रङ ठाउँमा हुनुहुन्छ, तपाईँले केपीलाई चिनेपछि हाम्रै ठाउँमा आइपुग्नुहुन्छ भनेर त माधव झलनाथले भन्यो भने होइन। त्यस कारणले एमाले भित्रको सङ्घर्ष त उहाँहरूले आफैले बढाएर लानुभएको हो होइन। प्रचण्डले त के हो भन्दा केपी प्रवृत्तिलाई परास्त गरौँ, गैर कम्युनिस्ट प्रवृत्तिलाई परास्त गरौँ, बाँकी सबै एकताबद्ध हौँ भन्यो भने त त्यो त अहिले पनि खुल्ला छ। डिजाइन अन्तर्गत अहिले नेकपा एमाले फुटाउने डिजाइन चाहिँ के हो? हात छ कि छैन? पार्टी फुटाउने डिजाइन होइन, डिजाइन चाहिँ के हो भने नेकपा एकताबद्ध बनाउने नि त्यसो हो भने अध्यादेश किन ल्याइदिनु भयो तपाईँहरूले? कम्युनिस्ट पार्टी एकताबद्ध बनाउने प्रचण्डको डिजाइन। इसारामा चाहिँ आज माधव डिजाइन कुमार चाहिँ नेपाललाई तपाईँलाई पहिलो कुरा भन्छु। अध्यादेश आएको होइन, म बुढाजी कसम खाएर म भन्नुहोस् जवाब त। दिन्छु। पहिलो कुरा नेपालमा कम्युनिस्ट पार्टी एउटै बनाउने डिजाइन हो, यो डिजाइन जहिले नै चल्छ, यो कुरा क्लियर हो। दोस्रो कुरा अध्यादेश, मैले नै अघि नै भने अध्यादेश यस्तो बाध्यता हो, अध्यादेश नल्याउँदाखेरि सरकारले आफ्नो पुरा कार्यकाल काम गर्न नसक्ने स्थिति हुने भयो। अध्यादेश फुटाइदिनु भएन, अध्यादेश ल्याएर उचालेर प्रचण्डले यो डिजाइन फालेर यो पासोमा पालेर छोड्नु। प्रतिनिधि सभा पुनर्स्थापना के अरे प्रतिनिधि सभा पुरा कार्यकाल नजाने भयो। त्यस कारणले त्यो बचाउनुको लागि अध्यादेश ल्याउनु पर्यो। किन भन्दा उहाँहरू पनि त तयार हुनु भयो नि त। उहाँहरू तयार भएर उहाँहरूको अनुकूलतामा उहाँहरूको माग अनुसार उहाँहरूलाई बचाइदिएको मात्रै हो। उहाँहरूलाई बचाउँदाखेरि लोकतन्त्र बच्यो, संविधान बच्यो, सिस्टम बच्यो। त्यस हिसाबले मैले भने गलत काम गरेर पनि सही परिणाम ल्याउने हिसाबले हामीले त्यसमा कम्प्रोमाइज गऱ्यौँ, गरियो नै यो। मैले भने अध्यादेश कुनै राम्रो कुरा थिएन, त्यस हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ। अब जस्तो मलाई एउटा कुरा भन्नुहोस् त, यो पछिल्लो समय माओवादीको चाहना पनि बाहिर पनि आउँछ कि आफू कमजोर हुँदै आएको थियो, यदि एमालेसँग गठबन्धन या एकता नगरेको भए आज माओवादीको हैसियत भने हिजोको मालेको हालत हुन्थ्यो, सिपी मैनालीको हालत भनेर उहाँहरूले टिका टिप्पणी गर्नुहुन्छन्। हामीले चाहिँ माओवादीलाई बनाइदिने, अस्तित्वमा ल्याइदिने, अनि हाम्रै चाहिँ खाने, हामीले चाहिँ छेड्ने, यस्तो किन गर्नुभयो तपाईँहरूले व्यवहार? भन्नुहोस् त। त्यो कुरा होइन, त्यो सबैको हकमा लागु हुन्छ। किनभने एमाले पनि जुन अवस्थामा अहिले सबै ठाउँमा बहुमतमा आउने स्थिति छ नि त, त्यो थोरै मतान्तरले विजय गराएको ठाउँहरूलाई मात्रै हेर्ने हो भने पनि माओवादीको कारणले उहाँहरूको जुन दम्ब छ एमाले एक्लै जित्यो, थोरै मतान्तरमा पनि जितेका ठाउँहरू छन्, थोरै मतान्तरमा हारेका ठाउँहरू छन्। हामी अहिले पनि डेटाहरू हेर्न सक्छौँ। त्यस हिसाबले एमाले जुन अवस्थामा पुग्यो माओवादीको मतको कारणले, माओवादी जुन अवस्थामा एमालेको साथको कारण, यो त एक अर्कामा छ। राजनीतिमा तालमेल हामी त्यति बेला कम्युनिस्ट पार्टीको एकताको उद्देश्य भएको कारणले पछिल्लो चरणमा केपी ओलीले मानेको हुनाले एमालेसँग कार्यगत एकता तालमेल गरे हो। नहुँदाखेरि त हामी कङ्ग्रेस या अरू पार्टीसँग पनि चुनावी तालमेल गर्न तयारै थियो नि। चुनावमा त्यो स्थानीय तहको चुनावमा पनि बलियो शक्तिका विरुद्ध तुलनात्मक हिसाबले कमजोर शक्तिहरूको ठाउँ ठाउँमा आंशिक तालमेल भएकै थियो, यो हुन्छ नै। त्यसैले माओवादी खास गरिकन 70 सालको संविधान सभाको चुनावमा एउटा प्रतिकूल स्थिति, पार्टी विभाजन 68-69 सालमा पार्टी विभाजन भएर जुन प्रतिकूल स्थिति बेहोरेको थियो त्यो चाहिँ हो, कमजोर भएको थियो। तर 73-72-73 पछि फेरि माओवादी घटकहरू एकता गरेर माओवादी फेरि सुदृढ हुँदै गइरहेका थियो। स्थानीय तहपछि प्रदेश सुदृढ, प्रदेशपछि सङ्घ सुदृढ हुने एउटा क्रममा त थियो नै। त्यस हिसाबले कमजोरी एकदमै सामान्य पार्टी हुन्थ्यो भन्ने कुरा होइन, तर जुन खालको प्रतिस्पर्धी पार्टीको रूपमा विकास भएर आउनुपर्छ। 3-4 सिटमा पुग्नुहुन्थ्यो र क्या तपाईँहरू? त्यो अब त्यो कल्पनाको के अर्थ भयो? के पुगिन्थ्यो के पुगिन्थ्यो? भोलि पनि आउँछ चुनाव होइन, भोलि पनि निर्वाचन आउँछ, कुन ठाउँमा पुग्छ माओवादी भन्ने कुरा त भोलि। माओवादी एक्लैको दम छैन। हिजो 64मा तपाईँहरूमा त्यो ऊर्जा, त्यो शक्ति थियो, तपाईँहरूसँग एउटा जनताको साथ सहयोग थियो। हेर्नुहोस् दुलाल सर, अब आज पुग्दा झन्डै अब यो
64बाट हामी 78 पुगिरहँदा यो 14-15 वर्षको यो फेरि यो जुन पिरियड लाइन गयो यो बीचमा माओवादी कमजोर भएको हो, एक्लै लड्ने दम छैन। माओवादी केपी शर्माले भन्नुभयो भने 120 जना एकातिर भए पनि 10 दर्जन नेता या पार्टी एकातिर भए पनि म एक्लै काफी छु, सबलाई ढालिन्छ भनेर अभिव्यक्ति दिनु भएको छ उहाँले। अनि अब केपीको अभिव्यक्ति पछि लागिँदैन। तर माओवादी जहाँसम्म तपाईँले माओवादीको दम के छ भन्ने कुरा, माओवादी अहिले आफ्नो दम फेरि जागृत गरेर पुनर्जागृत गरेर आएको छ। दम नभएको होइन, माओवादीको नेपालको राजनीतिक क्रान्ति र परिवर्तनको नेतृत्व गर्ने दम माओवादीमा हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। किन भन्दा स्पष्ट एजेन्डा र विचार बोकेर होइन हिँडेको पार्टी हो। त्यस हिसाबले जोसँग विचार छ, जोसँग एजेन्डा छ, जसको एजेन्डामा देश अगाडि बढाएको छ, जसको नीतिमा देश अगाडि बढाएको छ, त्यो पार्टीमा दम नहुने भन्ने कुरा होइन। तर पार्टीलाई एकताबद्ध राख्न नसक्दा र जनतालाई पार्टीका नीतिहरू बुझाउन नसक्दाखेरि आउने चुनावी परिणामलाई मात्र लिएर पार्टीको मूल्याङ्कन हुँदैन। तपाईँ नेपालको राजनीतिक क्रान्ति अथवा राजनीतिक परिवर्तनमा आजसम्म तेस्रो पार्टी भएर पनि देशमा सरकार बनाउने या बदल्ने कुराको नेतृत्व किन प्रचण्डले गर्नु पर्यो, किन माओवादीले गर्नु पर्यो त? तपाईँ आज चाहिँ गिरिजाप्रसादको पालादेखिबाट अथवा सात राजनीतिक दलदेखि आजसम्म 62 सालदेखि आज 78 सालसम्म 16 वर्ष तपाईँले हेर्नुभयो भने अविच्छिन्न रूपमा चाहिँ प्रचण्डको भूमिकालाई हेर्नुहोस् न, कुन नेतृत्वदायी भूमिका छ पार्टीको, चाहे पार्टी तेस्रो होस् या पहिलो होस्, तर नेतृत्वदायी भूमिकामा त छ नि। त्यस हिसाबले माओवादी दम भएकै पार्टी हो। चुनावमा मैले भने जनतालाई आफ्ना एजेन्डाहरू सही ढङ्गले बुझाउन नसक्दाखेरि, संसदीय चुनावको अभ्यास नहुँदाखेरि केही सिट तलमाथि हुने कुरालाई लिएर मूल्याङ्कन हुँदैन। जहाँसम्म अब हामीले जुन अनुभव गऱ्यौँ 64को त हाम्रो अनुभवले चुनाव लडेका थिएनौँ। एउटा उबार थियो, एउटा आशा थियो, त्यो हिसाब लहर थियो, त्यो थियो। हामीसँग सङ्गठन पनि व्यापक ठुलो नै थियो, पूर्णकालीन कार्यकर्ता पनि लाखौँको सङ्ख्यामा थियो। त्यो स्थिति अहिले होइन, पूर्णकालीन कार्यकर्ता सङ्ख्या त्यो छैन, पार्टीभित्र विश्वास अविश्वासको कुराहरू छन्। तर अब फेरि अहिले के छौँ भन्दाखेरि हामी राजनीतिक पहलकदमी जुन ढङ्गले लिएर आएका छौँ, अब माओवादी एउटा प्रतिस्पर्धी शक्ति हो एक्लै पनि भन्ने स्थितिमा हामी पुगेका छौँ, अहिले पुगेकै छौँ। हो, तालमेल निर्माण भइसक्यो, तपाईँहरूसँग जनमत छ, त्यो जनमत छ, त्यो जनमत अहिले हामीसँग छ। अब हामी त्यसलाई चाहिँ पार्टीको सङ्गठन मार्फत, पार्टीको सङ्गठन विस्तार मार्फत त्यो जनमतलाई चाहिँ सङ्गठनमा रूपान्तरण गरेर जान्छौँ र हामी एकल चुनावको पनि प्रतिस्पर्धा गर्ने तयारीका साथ जाने हो। हामी एक्लै लड्न नसक्ने भनेर जाने होइन। हामी पनि त ओलीले भने जस्तै एक्लै लड्नुपर्दा एक्लै तयारी गरेर निर्वाचन दुईटा निर्वाचन हामी समीक्षा गरौँ त। स्थानीय निर्वाचनमा तपाईँहरू देउबासँग मिलेर जानुभयो, त्यसपछि आएर चाहिँ ओलीसँग मिल्नुभयो भने नेकपा माओवादी केन्द्र त एक्लै जाने हो भने त अस्तित्व त समाप्त। मैले भने 74 सालको एउटा कुरा गरे हो, त्यो त्यति बेलाको चुनावी कुरा एउटा कुरा हो। तर अहिले स्थिति त्यो होइन। म अहिले भन्दैछु, अहिले हामी एक्लै प्रतिस्पर्धा गर्ने देशका प्रमुख पार्टीहरूको रूपमा चाहिँ माओवादी पार्टीलाई स्थापित गरेर जाने हाम्रो पार्टीको रणनीति हो। हामी त्यसकै तयारी गरिराखेका छौँ। एकल प्रतिस्पर्धाको लागि पार्टीलाई तयार गर्ने। देशका सबै निर्वाचन क्षेत्र त कुन पार्टीले जित्छ र? सबै स्थानीय तह त कसले जित्छ? जित्दैन नि त। तर जहाँ सम्भावना छ त्यहाँ जित्ने हो होइन। त्यस हिसाबले जाँदा एकल प्रतिस्पर्धाको तयारी गर्ने। तर राजनीतिक स्थायित्व र गठबन्धनबाटै सरकार बन्नुपर्ने आवश्यकता त छ। फेरि त्यो भोलि पनि समीकरण त्यस्तै निस्कने हो। एउटै पार्टीको बहुमत आउने सम्भावना अहिले देखिँदैन। त्यो सम्भावना हो भने ठिकै छ, कसैले ल्यायो भने। त्यो नहुँदाखेरि गठबन्धन गरियो भने पार्टीहरूको सङ्ख्या घट्छ, बहुमत गठबन्धनको आउँछ र राजनीतिक स्थायित्व कायम हुन्छ भन्ने हिसाबले गर्ने हो। वाम लोकतान्त्रिक गठबन्धन नभएदेखि चाहिँ चुनाव एक्लै लड्न पनि माओवादी तयार। अहिले जुन राजनीति दिशामा हामी छौँ, देश एउटा दिशातिर हिँडिरहेको छ युवराज दुलालजी, के आज राजनीति र देश सही ट्र्याकमा छ लाग्छ तपाईँलाई? के अझै यसमा चाहिँ सही ट्र्याकमा छैन हो? म पोलिटिक्स के अरे राजनीति नै गरिराखेको छु। एउटा पार्टीको केन्द्रीय सदस्य पनि म हो, जिम्मेवार व्यक्ति पनि हो, एउटा युवा पनि हो। त्यस हिसाबले युवाहरूले राजनीतिमा नयाँ ट्र्याकको अथवा एउटा नयाँ सिस्टमको चाहिँ लागि लड्नुपर्छ। त्यो हाम्रो अगाडिको चुनौती पनि हो। त्यस कारणले जुन तरिकाले नेपालको राजनीति अहिले अगाडि बढिराखेको छ, राजनीतिक कोर्स विगतदेखि नै जुन तरिकाले बढिराखेको छ, बिल्कुल गलत तरिकाले बढिराखेको छ। यो तरिकाले देशमा सुशासन कारणले यस्तो भयो? यो देशी शक्ति या विदेशी होइन, यसमा जियोग्राफिकली इफेक्ट पर्यो या नेसनल कुनै चाहिँ इन्ट्रेस्टको कारणले गर्दा राष्ट्रिय आन्तरिक राष्ट्रिय राजनीति को कारण त हुन्छ नै। हेर्नुहोस् होइन, हामीभित्र त म आफ्नो नीतिमा अडिग रहन्छु भन्यो भने बाह्य प्रहारले मलाई सिद्ध्याउन मात्र सक्दैन के, केही क्षति त पुर्याउँछ। मेजर कारण चाहिँ हाम्रो आन्तरिक राष्ट्रियताको कुरा नै हो। हाम्रो आन्तरिक राष्ट्रियता जति ठुलो कुरा गरे पनि बलियो छैन होइन। हामी स्वाभिमानको कुरा गर्छौँ, हाम्रा सबै नेताहरू स्वाभिमानी छैनन्। स्वाभिमानी सबै नेता भएदेखि विभिन्न खुफिया एजेन्सीहरूको एजेन्ट किन हुन्थे होइन? किन विदेशीको कुरा सुन्नु पर्थ्यो? किन विदेशीमा गुहार गर्न जानु पर्थ्यो होइन? हामीले त्यो खालको कल्चरबाट बस्नुपर्छ।
आजसम्म हामी बचेका छौँ कम्तीमा। त्यसकारणले जबसम्म अरूसँग अपेक्षा गरिन्छ र आफूलाई कमजोर पारिन्छ तबसम्म त्यसले राष्ट्रिय स्वाधीनताको लडाइँ नै लड्न सक्दैन, आन्तरिक राष्ट्रियता नै बलियो बनाउन सक्दैन। जबसम्म आन्तरिक राष्ट्रियता र राष्ट्रिय स्वाधीनता बलियो बनाउन सक्दैन र देश आत्मनिर्भर हुँदैन, कम्तीमा दैनिक आवश्यक वस्तुहरूमा देश आत्मनिर्भर भएपछि अरूलाई च्यालेन्ज गर्न सक्ने हो। त्यसकारण यो कुराहरूमा लिडरसिपको ध्यान पुगेन, हाम्रो ओभरअल सिस्टमको ध्यान पुगेन। ओभरअल सिस्टम भनेको स्थायी सरकार छ, राजनीतिक नेतृत्व दिने सरकार छ, अरू सबै आम पक्ष भनौँ निजी क्षेत्र छ। यो सबैको कुरा पनि के हुनु पर्यो भने पहिला राष्ट्रलाई केन्द्रमा राखेर राष्ट्रियता कसरी बलियो बनाउने, देशलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा सोच्नुपर्छ नि त। हाम्रो त्यो सोचाइ कमजोर छ। त्यसकारणले अहिलेको राजनीतिक तरिकाबाट देशको विकास सम्भव छैन। अब जस्तो अहिले बाहिर भन्न सुन्नमा आउँछ र आरोप पनि छ, विशेष गरी प्रचण्डकै डिजाइनमा चाहिँ विदेशी इन्ट्रेस्ट, विशेष गरी पछिल्लो हेरौँ केही दिन यता हामीले हेर्ने हो भने बिजेपीको विदेश विभाग प्रमुख विजय चोइथायोले नेपाल आउनुभयो। अहिले पनि मान्छेले के भन्छन् भने यो कम्फर्टेबलको सरकार बनाउन बाह्य इन्ट्रेस्टको आधारमा चाहिँ प्रचण्डको डिजाइन भयो। विशेष त दक्षिणतिर र पश्चिमतिरको बढी नै आशीर्वाद रह्यो, यसमा चाहिँ यो कम्फर्टेबल बनाइयो। अहिलेको जुन राजनीति यो एउटा एक किसिमको सिनेरियो देखिन्छ। एउटा कुरा नवराजी, यसबाट म तपाईँलाई र तपाईँको टेलिभिजन मार्फत आम जनतालाई के अनुरोध गर्न चाहन्छु भने नेपालको राजनीतिमा कमरेड प्रचण्डले आजका दिनसम्म राष्ट्रघात अथवा राष्ट्रका विरुद्धमा एउटा पनि निर्णय गर्नु भएको छैन। उहाँ कुनै पार्टीले, कुनै सरकारले, कुनै मिडियाले प्रचण्डले राष्ट्रविरोधी यो काम गर्नुभयो भनेर एउटा पनि आरोप पुष्टि गर्न सक्दैन। त्यस्तो नेता प्रचण्ड हो। पहिलो कुरा यो कुरा स्वीकार्नु पर्यो, यो कुरा विश्लेषण गर्नु पर्यो, बुझ्नु पर्यो, भन्नु पर्यो, पहिलो कुरा है। र भोलि पनि मलाई के विश्वास छ भने राष्ट्रलाई नै दाउमा राख्नुपर्ने, राष्ट्रियतालाई नै दाउमा राख्नुपर्ने कुरा आयो भने प्रचण्ड त्यसको विरुद्ध लड्नुहुन्छ। हिजो जनयुद्धको क्रममा पनि आवश्यक पर्दा सुरुङ युद्धका कुरा उहाँले बोल्नुभयो, पछि आएर प्रधानमन्त्री हुँदा पनि विदेशी प्रभुका अगाडि झुकिँदैन भनेर राजीनामा दिनुभयो उहाँले। पछिल्लोचोटि विभिन्न घटनाक्रममा पनि विदेशी खुफिया एजेन्सीहरूले संविधान जारी गर्ने बेलामा पनि प्रचण्डलाई आएर विदेश सचिव कि विदेश मन्त्रीले धम्की नै दिएको, तिमीहरूका धम्की तपाईँहरू नै लिएर जानुहोस् भनेर च्यालेन्ज गरेरै संविधान जारी गरे हो। विभिन्न पटक चाहिँ यदि उनीहरूको इसारा मान्ने हो भने प्रधानमन्त्री हुनको लागि पनि विभिन्न चलखेलहरू भएका हुन्, ती सबै कुरा तिरस्कार गरेर अहिले पनि प्रचण्ड प्रधानमन्त्री अहिले पनि हुन लाग्नु भएको छैन नि। केपी ओलीलाई पनि 5 वर्ष खानुहोस् भनेकै हो नि त। त्यसकारणले पहिलो कुरा के हो भने प्रचण्डले राष्ट्रघात हुने खालका कुनै काम गर्नुभएको छैन, गर्नुहुन्न, यो कुरा विश्वास गर्नु पर्यो। दोस्रो कुरा, जहाँसम्म विदेशीहरूसँगको सम्बन्ध कम्फर्टेबलको कुरा छ, कूटनैतिक हिसाबले हामी त दुई शक्तिशाली छिमेकी राष्ट्रका बिचमा छौँ। हाम्रो जियो पोलिटिक्स पनि हेर्नु पर्यो। हामीले सम्पूर्ण रूपमा बायस भएर उहाँहरूसँग सम्बन्ध नराखेर जाने भने होइन, उहाँहरूसँगको सम्बन्धलाई सन्तुलित बनाएर भारतसँगको पनि सम्बन्ध सन्तुलित, उहाँहरूसँग पनि हाम्रो संवाद हुन्छ, राष्ट्रिय हितका कुराहरू हुन्छ, द्विपक्षीय हितका कुराहरू हुन्छ। चीनसँग पनि सन्तुलित, चीनसँग नजिक भारतसँग टाढा, भारतसँग नजिक चीनसँग टाढा भने होइन, दुईसँग समनिकटताको सम्बन्ध राखेर जाने कूटनीतिक नीति अनुसार चाहिँ उहाँले सम्बन्ध राखेका कुराहरू हो नि त। त्यसकारण राष्ट्रघातका कुराहरू यसमा छैन। बोल्न नहुने, भेट्न नहुने, आउन जान नहुने भन्ने कुराहरू हुँदैन। तर यसो भने प्रचण्ड विदेशीको एजेन्ट हो कि होइन? खास गरी प्रचण्ड विदेशीको एजेन्टको कल्पना पनि गर्न सकिँदैन। नेपालको राजनीतिमा प्रचण्डलाई कहिले पनि विदेशीको एजेन्ट भन्ने कुरा इतिहासमा कहिल्यै पुष्टि हुँदैन। उहाँ हुँदा पनि पछि उहाँ नहुँदा पनि यो कुरा कहिल्यै पुष्टि हुँदैन। किनभने उहाँ त राष्ट्रियता भारतमा बसेर नेपालमा चाहिँ राष्ट्रिय गोला बारुद गर्नुभयो, जनता मार्नुभयो, उहाँ त यस्तो त्यस्तो। रविन्द्र मिश्र जस्ताले अहिले चाहिँ जर्मनमा के अरे बेलायत बसेर बाहिरबाट चाहिँ दुनियाँ कुराहरू पढेर आएर एउटा भ्रमैले छरिराख्नु भएको छ। अहिले पछिल्लोचोटि क्रान्तिको लागि हिजो माओकालीन अवस्थामा मार्क्सको पालामा, लेनिनको पालामा, एङ्गल्सको पालामा सबै अन्तर्राष्ट्रिय क्रान्तिकारीहरूले क्रान्तिको पालामा वरिपरिका भूगोलहरूलाई उपयोग गर्नै पर्ने हुन्छ होइन। र प्रचण्ड अधिकांश समय त नेपालमै बसेको हो, भारत लगायत अरू देशका भूगोलहरू उपयोग गरे हो, तर बस्या हो। तर अरूले चलाएर नेपालको क्रान्ति भएको होइन, जनयुद्ध भएको होइन, त्यो भ्रममा हामी रहनु हुँदैन। त्यस हिसाबले भूगोल उपयोग गरेर आफूलाई छद्म भेषमा राखेर होइन, आफ्नो सुरक्षाको लागि, पार्टीको सुरक्षाको लागि छद्म भेषमा राखेर उपयोग गरेको कुरालाई कसैप्रति लम्पसार भएर अरूप्रति लागेको भन्न मिल्दैन। अहिले प्रचण्डको पावर कम हुँदै गएको हो, प्रचण्डको पावर बढ्दै गएको। प्रचण्ड नेपालको लागि अनिवार्य नेतृत्व हो भन्ने कुरा स्थापित हुँदै गएको। प्रचण्ड बिना चाहिँ नेपालको पोलिटिक्सको निकास निस्कँदैन भन्ने कुरा स्थापित हुँदै गएको। अहिले प्रचण्डको पावर कमजोर भएको होइन।
तर प्रचण्डलाई तपाईले अघि नै भन्नुभयो बनाउने काम त ओलीले गर्नुभयो तपाईले अघि हसाएको होइन हैन तपाईँ त्यही भएर आगो कुरा ल्याउनु भएको थियो तपाईँले अघि म आगो हो आगोलाई जिस्कायो भने सबै सिद्धिन्छ भन्नुभएको थियो र जति कुराहरू भए प्रचण्डले सेटिङमा गर्नुभयो प्रचण्डलाई सबै कुरा कसरी पछाडि पहिला थाहा भयो भन्ने कुरा तपाईँले गर्नुभयो नि उहाँ सत्यको पक्षमा हुनुहुन्थ्यो उहाँ संविधान र कानुनको पक्षमा हुनुहुन्थ्यो संविधान र कानुनमा ती कुराहरू लेखिएका थिए संविधान र कानुनलाई लागू गर्ने मान्छे बलियो हुन्छ शक्तिशाली हुन्छ जनताको कुरा बोल्ने मान्छे शक्तिशाली हुन्छ त्यस हिसाबले प्रचण्ड बलियो रहेछन् भन्ने कुरा त दुनियाँमा कसरी सक्छ केपी ओलीलाई खसाल्ने कोही माइकालाल छ भनेर भाषण नै गर्थे केपी ओलीका मन्त्रीहरू होइन त्यही केपी ओली कसैले पनि सक्दैन जस्तो खालको बना पनि थियो ओलीले पनि त्यस्तै बनाएको थियो एउटा भ्रम सृजना गरेर मभन्दा शक्तिशाली त कोही छैन बनाए जस्तो बनाएर सारा मान्छेलाई चुम्बकले चाहिँ कणहरू आकर्षण गरे जस्तो गरे पनि थियो माओवादीकै प्रचण्डका सहयोगीहरूलाई मानौ कि आजीवनै मन्त्री बनाइन्छ जस्तो बनाएर राख्नु पनि भएको थियो त्यस्तो खालको प्रवृत्ति थियो नि त त्यो खालको भ्रम सृजना गर्न सक्ने ओलीलाई र सारा सेटिङ जस्तो गरेर सबै राज्यका अङ्ग प्रत्यङ्गहरूलाई दायाँमाया गरिस् भने खैरात छैन भनेर आतङ्कित बनाएर आफ्नो इसारामा चल्ने बनाएको पावर एकदमै सेन्ट्रलाइज गरेर जुन खालको निरङ्कुश अभ्यास उहाँले गर्नुभएको थियो नि त्यो मान्छेलाई नि परास्त गर्ने मान्छे कमजोर हुन्छ अहिले पनि डर हो केपी ओलीसँग तपाईँहरूको अब केपी ओलीसँग डर होइन केपी ओलीको भ्रमबाट जनताहरू भ्रमित नहुन् भन्ने कुरा हो त्यसबाट जनतालाई कसरी बचाउने तपाईँले अघि पनि भन्नुभयो इन्फर्मल त्यो खालको जुन भ्रम उहाँले सृजना गर्न सक्नुहुन्छ त्यो भ्रमबाट जनताहरू भ्रमित हुँदै गयो नि त नेताहरू पार्टीहरू भ्रमित हुँदै जाने त्यसले त देशलाई त बर्बादी दिशातिर लग्यो त्यसकारणले ओली प्रवृत्तिको भ्रमबाट देशलाई मुक्त गर्ने हो ओली प्रवृत्तिबाट केपी ओली र उहाँको पार्टी नेकपा एमालेलाई भित्तामै पुर्याउने रणनीतिमा हो युवराज दुलालजी विशेष गरी केन्द्रमा तपाईहरुले किनार पनि पुर्याइसक्नु पार्टीलाई होइन ओली प्रवृत्तिलाई होइन ओलीलाई पनि हटाउनु भयो उहाँको पार्टीलाई पनि ध्वस्त पार्नुभयो नि उहाँको पार्टीलाई होइन त्यो पार्टी त मैले भने कम्युनिस्ट आन्दोलन त एकताबद्ध गर्ने भोलि एमाले भित्र भएका क्रान्तिकारी शक्तिहरू एकीकृत समाजवादी भित्र भएका माओवादी भित्र भएका जनता समाजवादी भित्र भएका क्रान्तिकारी कम्युनिस्टहरूलाई त एउटा कम्युनिस्ट केन्द्रको रूपमा विकास गर्ने लक्ष्य हो नि गैर कम्युनिस्ट चरित्रलाई चाहिँ परास्तै गर्ने हो अहिले भित्तामै पुर्याउन थाल्नु भएन गैर कम्युनिस्ट प्रदेशमा तपाईले गण्डकीमा फालिसक्नुभयो लुम्बिनीमा फाल्नुभयो बागमतीमा अल्पमतमा पारिसक्नुभयो अब एक नम्बर प्रदेशमा अल्पमतमा पारिसक्नु लोकतन्त्र अग्रगमन र संविधानको पक्षमा आउनु पर्यो उहाँहरूसँग पनि सहकारी हुन्छ भित्तामा बस्नु पर्दैन दम्भ देखाउने हो गैर लोकतान्त्रिक चरित्र देखाउने हो भनेपछि उहाँहरू बाहिरै बस्नुपर्छ उहाँहरूको अभिगत हुने यही नै हो यो कुरा भनेरै त्यसो भने मलाई एउटा कुरा भन्नुहोस् त तपाईँ युवा पुस्ताको बडो चर्चित फेस हो तपाईँले बोलाएको कुरा अर्थ राख्छ यो अहिलेको राजनीतिमा चाहिँ जुन दुईवटा पात्रको मात्रै म कुरा गर्छु एकले अर्कोलाई कसलाई सेभ गरिरहेको छ प्रचण्डले माधव नेपाललाई या माधव नेपालले चाहिँ प्रचण्डलाई के हो उहाँहरूको बिचको अहिले माधव नेपाल र प्रचण्डले एकले अर्कालाई सेभ गरेको कुरा यसको अर्थ छैन माधव र प्रचण्डले के गर्नुभयो भने संविधानको रक्षा गर्नुभयो लोकतन्त्रको रक्षा गर्नुभयो त्यसको लागि उहाँले ठुलो सेक्रिफाइस पनि गर्नुभएको छ ठुलो आफ्नो पोलिटिकल करियरलाई दाउमा पनि राख्नु भएको छ अहिले यो भन्न हामी हिचकिचाउनु पर्दैन कमरेड माधव नेपालले जुन जोखिम लिनुभयो आफूसँगकै सहयोद्धाहरूले दर्जनौँ सहयोद्धाहरू जसले उहाँ पनि कोटेश्वरमा एक हिसाबले सुति नै राख्नु भएको थियो 3-4 वर्ष अगाडि कुरा गर्ने हो भने कोटेश्वरमा सुतिरहनु भएको माधव नेपाललाई तपाईँ यो अबको कम्युनिस्ट आन्दोलनको नेता हो भनेर कोटेश्वरमा गएर धरना दिएर घेरा हालेर उचालेर ल तपाईँ अब दरो खुट्टा टेक्नु पर्यो भन्ने टिम हो यो भीमरावलहरूको टिम सुरेन्द्र पाण्डेहरूको टिम अष्टलक्ष्मी साकेहरूको टिम हो उहाँहरूले छोडेर जाँदासम्म पनि म अब संविधानको लोकतन्त्रको अग्रगमनको कम्युनिस्ट पार्टीको झन्डा र न्यायको झन्डा स्वतन्त्रताको झन्डा चाहिँ एक्लै पनि उठाउँछु भनेर जुन हिक्मत गर्नुभयो नि कति सङ्घीय आउँथे भन्ने कुरा कुनै ठेगान थिएन नि रातारात पहिरो गइराखेको थियो त्यस्तो अवस्थामा संविधानको लोकतन्त्रको रक्षा गर्ने चाहिँ जुन भूमिका निर्वाह गर्नुभयो त्यो चाहिँ हो त्यसकारणले प्रचण्ड माधव लगायत नेताहरूले अहिले गरेको भनेको संविधानको रक्षा हो संविधानको रक्षा गर्दा एकले अर्कोलाई बैशाखी टेकाइ दिएको जस्तो देखिन्छ क्या होइन होइन त्यसको के अर्थ उहाँहरू बीचको केमिस्ट्री हेर्दा निकट भविष्यमा या भनौँ प्रक्रान्तमा एक किसिमको एकता हुने पार्टी बीचको मोर्चाबन्दी हुने गठबन्धन यो भनेको चाहिँ के छ भने राजनीतिमा दुईटा कुरा हुन्छ हेर्नुहोस् राजनीतिमा दुईटा कुरा पार्टी एकता हुनको लागि सिद्धान्तहरू सङ्गठनात्मक कुराहरू विचारहरू न्यूनतम कुराहरू मिल्नुपर्छ त्यो भयो भने त्योसँग पनि हुन्छ त्यो व्यक्तिको केमिस्ट्री मिलेर मात्र अहिले विचार मिलेको हो समाजवादको यात्राका लागि दुवै पक्ष दुवै नेताको बीच समाजवादको लागि र नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर जानुपर्छ र नेपालको संविधान लोकतन्त्र गणतन्त्र संघीयता लगायतका विषयहरूमा जुन चुनौती खडा भएको छ नकारात्मक चुनौती त्यसलाई परास्त गर्नको लागि एउटा शक्ति निर्माण गर्नुपर्छ भन्ने कुरामा कुरा मिलेको हो एजेन्डा मिलेको हो र दीर्घकालमा अहिले पार्टी एकता मैले भने अहिले छैन विभिन्न कुराहरू बाँकी छन्
नेकपा एकता भएपछि नि हामी त्यहाँभित्र चाहिँ हाम्रो वैचारिक भावनात्मक कुराहरू बाँकी नै थियो। दुलालजी, यहाँ सुन्नुहोस्, पूर्व नेताहरू भन्दा बाबुराम भट्टराई होस् या भनौँ मोहन वैद्य किरण होस् या बादलहरू भन्दा बढी चिन्ता आजभोलि तपाईँहरूलाई माधव कुमार नेपालको लाग्छ है? हामीलाई उहाँलाई सेभ भयो हुन्थ्यो, अलिक बढी सङ्ख्यामा लिएर आयो हुन्थ्यो, उहाँ चाहिँ उहाँको पार्टी दर्ता भयो हुन्थ्यो, उहाँका सांसदहरू नछोडे हुन्थ्यो, भीमरावलहरूले नछोडे बसे हुन्थ्यो। यो चिन्ता तपाईँहरूमा किन? हामीलाई चिन्ता त के लागेको छ नवराजी भने एमालेभित्र जुन खालको गैर कम्युनिस्ट प्रवृत्ति छ, ओलीले नेतृत्व गर्नुभएको त्यो प्रवृत्ति परास्त भइदिए हुन्थ्यो र एमाले कमजोर भइदिए हुन्थ्यो। होइन, प्रवृत्ति व्यक्तिगत कुरा होइन, ओली प्रवृत्ति परास्त भइदिए हुन्थ्यो, कमजोर भइदिए हुन्थ्यो र त्यहाँभित्रको वामपन्थी प्रगतिशील कम्युनिस्ट चरित्र भएका साथीहरू सहित नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध पार्न पाए हुन्थ्यो भन्ने लागेको छ। तपाईँहरू, मैले अहिले पनि भने ओली कमजोर भएकै तपाईँहरूलाई खुचिङ गर्न मजा, माधव नेपाल अलिक बलियो भयो भने आफ्नै भाइ हो कि सहोदर दाइ भाइ जस्तो पो तपाईँहरूलाई लाग्न थालेको छ त अहिले। हिजोको त्यो खास गरी यो पुस 5 गते पछिको जुन राजनीतिक गठबन्धन या एक किसिमको आन्दोलनमा सहकारी भएको नाताले कि एमाले कमजोर भयो भने त्यसको बेनिफिसियल हामी चाहिँ भोलि गएर फाइदा लिन्छौँ भन्ने हो? होइन, मैले भने राजनीतिको दुईवटा उद्देश्य, एउटा पार्टीको उद्देश्य एउटा राष्ट्रिय उद्देश्य। पार्टीको उद्देश्य पनि राष्ट्रिय बनाउने हो, यो देश बनाउनको लागि, राजनीतिक स्थायित्वको लागि, फेरि पनि संविधानको रक्षाको लागि हामीलाई शक्ति चाहिन्छ। त्यो शक्ति भनेको अग्रगमनकारी शक्तिहरू चाहिन्छ। त्यसकारणले अग्रगमनकारी शक्तिहरू बलियो होस् भन्नु चाहना स्वाभाविक हो। अग्रगमनकारी शक्ति बलियो होस्, त्यो जुनसुकै पार्टीमा होस् त्यो बलियो होस्। एमाले मिलेको तपाईँहरूलाई चित्त बुझाएको थियो? एमाले एकताबद्ध भएर आयो। फागुन 23 गते अदालतले एउटा निर्णय गर्यो, तपाईँहरू झस्किनु भयो। 24-25 गतेपछि एउटा परिस्थिति बन्यो, कोटेश्वरबाट खास गरी तपाईँहरूको पेरिस डाँडाबाट छुट्टिने। तपाईँले के गर्नु, खालि एमाले विभाजन र एकताको मात्रै तपाईँले प्रसङ्ग ल्याउनु भयो। तपाईँलाई सही कुरो मैले के बुझौँ भने फागुन 23मा अदालतले गरेको फैसलाले पार्टी विभाजन हुनु भने चाहिँ हामी पार्टीका नेता कार्यकर्ताहरूको नामर्द स्थिति हो, नामर्द स्थिति हो। अदालतले फैसला गर्दा पार्टी एकता हुने, अदालतले फैसला गरेर पार्टी विभाजन हुने कुरा काहीँ हुन्छ? यो कुरा होइन। यो त एउटा सबैले यो एउटा आड भनौँ न, न्यू फलामले गराइदियो भने मात्रै हो। तर खासमा के हो भने हामी पार्टी विभाजित भएको, पार्टीभित्र सङ्घर्ष थियो, सङ्घर्षलाई ओलीले त्यति बेला निर्वाचन आयोगले यदि त्यो निर्णय पहिले नै गरिदिएको भए त त्यो कुरा होइन। अदालतले पार्टी विभाजन, तिमीहरूको पार्टी एकता भएको छैन भनिदियो, नचाहिने कुरामा फैसला गरिदियो। त्यहाँ पनि त्यो कुरा नाममा विवाद भएको थियो, उसले एकतै भएको छैन भनिदियो एक स्टेप अगाडि गएर। तर हामी त एकता भएको, हामी एकता चाहन्छौँ, एकता गर्छौँ भनेर जानु पर्थ्यो नि। हामी वास्तवमा एकतै गर्न चाहन्थ्यौँ भने जानु पर्थ्यो नि। अदालतले फेरि एकता गर्न पाइँदैन भनेको थिएन नि त, होइन? त्यसको फैसलापछि हामी आफ्नो बाटो दौडिनु हुँदैन थियो। किनभने हिजो माओवादी र एमालेको झगडा भयो होइन के, नेकपाभित्रको सङ्घर्ष, अन्तरसङ्घर्ष भनेको गैर कम्युनिस्ट र कम्युनिस्ट प्रवृत्तिका बिचको सङ्घर्ष थियो। त्यहाँ त एमालेका धेरै मान्छे पनि र माओवादीका मान्छे एकातिर थियौँ हामी, केही माओवादीका मान्छे र एमालेका मान्छे अर्कोतिर पोलमा बसेर दुई लाइन सङ्घर्ष भएको थियो नि त त्यहाँ, होइन? त्यस कारणले साबिका पार्टी दुईवटा अदालतले फुटाइदिएर प्रवृत्ति विरुद्धको सङ्घर्ष हटाएको थियो र थिएन नि त, त्यसरी बुझ्नुपर्छ। ओके, अब कुरा गरौँ खास गरी अब प्रदेशमा पनि एउटा मैले अघि पनि भने एक किसिमको तपाईँहरूको अहिले अङ्कगणित खेलहरू हुँदैछ। एकीकृत समाजवादी पार्टी जुन अवस्थामा अहिले इस्टाब्लिस हुँदैछ, एक किसिमको लहर, एक किसिमको उहाँहरूको पक्षमा सांसदहरूले किताकाट गर्दै हुनुहुन्छ। अब 23 गते पछि मात्रै यो परिस्थिति बन्ला, 22 गतेभित्र उहाँहरूले दल छनौट गरिसक्नुपर्ने परिस्थिति छ। तपाईँ विशेषतः विभिन्न प्रदेशको अङ्कगणित पनि यहाँले हेर्नु भएको छ। बागमती प्रदेशको प्रभावशाली माओवादी केन्द्रको तपाईँ नेता र सांसद पनि हुनुहुन्छ। यो परिस्थितिबाट अब अष्टलक्ष्मी साक्य अल्पमतमा परेको भन्ने कुराहरू बाहिर पनि आयो, देखियो पनि अङ्कगणितमा। अब गठबन्धनले विभिन्न प्रदेशमा चाहिँ तपाईँहरूलाई सहयोग पनि गर्नुभएको छ, आफू पनि बन्नु भएको छ। अब पालो मेरो हो भनेर राजेन्द्र पाण्डेजीले भन्दै हिँड्नु भएको छ। के माओवादी केन्द्रले अब नेकपा एकीकृत समाजवादी पार्टीलाई गठबन्धनको नेतृत्व गर्न र बागमती प्रदेशको मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई सहयोग गर्छ? माओवादीले त्यो स्थितिमा सहयोग गर्छ, गर्न पनि पर्छ। किनभने एकीकृत समाजवादीको सहयोगमा हाम्रो 5वटा प्रदेशमा यस अगाडि नै सरकार छ। 3वटामा त माओवादीकै मुख्यमन्त्री छ, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा, गण्डकीमा कङ्ग्रेसको र 2 नम्बरमा जसपाको। यो एकीकृत समाजवादीको साथ सहित सबै प्रदेशहरूमा त्यस हिसाबले सहकार्य गर्दाखेरि सबैमा कार्य विभाजन
बाँडफाँड गर्नुपर्ने हुन्छ, नेतृत्व बाँडफाँड गर्नुपर्ने हुन्छ। त्यस हिसाबले बागमती प्रदेशमा उहाँले दाबी गर्दा हामीले सहयोग गर्नुपर्ने हुन्छ। तपाईँहरू सहयोग गर्नुहुन्छ त्यसो? हामी गर्छौँ। कङ्ग्रेसको सहयोग कस्तो रहन्छ? कङ्ग्रेसको पनि हुन्छ, किन भन्दा हामीले यसअघि पनि प्रतिगमनका विरुद्धको सङ्घर्षमा पनि कङ्ग्रेस तत्कालीन एमाले भित्रको अष्टलक्ष्मी साक्य जो अहिले मुख्यमन्त्री हुनुहुन्छ उहाँ सहितको टोली र माओवादी केन्द्र हामी र विवेकशील साझा पनि यसमा हुनुहुन्छ, स्वतन्त्र सांसद पनि हुनुहुन्छ। हामी 4-5वटा टिम मिलेर बागमती प्रदेशमा चाहिँ नयाँ सरकारको जमर्को यस अगाडि पनि हामीले गरे हो। अष्टलक्ष्मीलाई नै मुख्यमन्त्री प्रस्ताव गरेर जाने पनि हामी नै हौँ। त्यसको लागि एउटा सक्रिय ढङ्गले खट्ने व्यक्ति पनि म हुँ। त्यो बेलामा अष्टलक्ष्मी साक्यसँग नजिकै बसेर सहकार्य गर्ने व्यक्ति पनि हुँ। तर जुन अवस्थामा जसरी अष्टलक्ष्मी साक्य मुख्यमन्त्री हुन जानुभयो, ठिक छ, उहाँ एकताबद्ध एमालेको पक्षमा बस्नुभयो, यसमा हाम्रो कुनै अब्जेक्सन छैन, त्यो उहाँको स्वतन्त्रता कुरा हो। तर उहाँले त्यहाँभित्र पनि कुरा त हुन्छ, किन उहाँले जुन प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुभएको थियो र ओली प्रवृत्तिका विरुद्धमा जति उहाँले अभिव्यक्तिहरू दिनुभएको छ ती सबै कुराहरू त रेकर्डेड छन् नि त। मैले जसरी बोलेको छु यो सबै कुराहरू युगसम्म रेकर्डेड छन्, उहाँको पनि छन्। नैतिकताको राजनीति, विधिको राजनीतिको वकालत गर्ने र नैतिकता छैन भने अष्टलक्ष्मी नै छैन, विधि छैन भने अष्टलक्ष्मी नै छैन। अष्टलक्ष्मी इजिकल टु विधि, अष्टलक्ष्मी इजिकल टु नैतिकता भनाए जस्तो पाठ उहाँले हामीलाई पढाउनुहुन्थ्यो। मेरो पोलिटिकल करियर चाहिँ नैतिकतामै बचाओ भन्नुहुन्थ्यो। तर जति बेला बागमती प्रदेशमा नीति कार्यक्रम र बजेटको चरण आयो, ओलीका विश्वास पात्र मार्फत उहाँलाई मुख्यमन्त्रीको प्रस्ताव गयो, त्यसपछि उहाँ 180 डिग्री फनक्क फन्केर हामीसँग बोल्न पनि छोड्नु। ए बाबा बोलेको भए हुन्थ्यो, म यसो गर्दैछु साथीहरू, अब म फरक स्थितिबाट म हिँड्नुपर्ने भयो, तपाईँहरूलाई धन्यवाद पनि भने भए पनि धन्यवाद हामी पनि फर्काउँथ्यौँ, ठिक छ यो भन्थ्यौँ। त्यति पनि भन्ने हिक्मत पनि राख्नु भएन, नम्बर 1। नम्बर 2, त्यति माथिल्लो हैसियतको पोलिटिकल लिडरले आफू अल्पमतमा छु भन्ने कुरा त जान्दै पनि उहाँ जानुभयो। उहाँ हाम फाल्नुभयो अथवा उहाँलाई भुमरीमा पारियो भन्ने कुरा घटनाक्रमले पुष्टि गर्ला। तर उहाँ भुमरीमा परेको भए पनि त्यति कुरा देख्नु पर्थ्यो, हाम फालेको भए पनि आफ्नो। यसो भनिरहँदा मलाई एउटा कुरा भन्नुहोस् त, यहीँनिर मैले थप यसमा चाहिँ अलिकति ट्विस्ट दिन खोजेँ। अहिले पनि हेर्ने हो भने मलाई माधव कुमार नेपालकै सहयोग र इसारा र एक किसिमको सिग्नलबाटै म मुख्यमन्त्री भएको उहाँले भन्नुभएको छ। शनाखतको प्रक्रिया जारी छ। मानिलिनुहोस् उहाँले अबको 2-4 दिनभित्रै पनि माओवादीसँग एउटा गठबन्धन गरेको नेकपा एकीकृत समाजवादी पार्टी माधव कुमार नेपालको पार्टीमा शनाखत गरेर फेरि मुख्यमन्त्रीमा दाबी गर्नुभयो भने तपाईँको रोल के रहन्छ त्यतिखेर, तपाईँहरूको विशेष गरी माओवादी केन्द्रको? यो पनि एउटा जटिल नैतिकताको प्रश्न हो हैन। राजनीतिमा सम्भावना हो, इम्पोसिबल छैन। उहाँले भनेको कुरा र माधव कमरेडले भनेको कुरामा त्यसको मर्म फरक छ। उहाँ एमाले नै बनेर मुख्यमन्त्री हुन खोज्नुभयो, माधव कुमार नेपालले हामीले बुझेअनुसार तपाईँलाई मुख्यमन्त्री बनाउँदैन, यो षड्यन्त्र हो भनेर उहाँले चुनौतीको भाषामा बन्नुहोस् भने हो। अथवा तपाईँ बनेर आउने भएन, ठिक छ बनेर आउनुहोस् भने हो कि चाहिँ पोजिटिभली भने हो भने। तर उहाँ त म आउँदिनँ भन्नुभयो नि त, भनेपछि त्यो स्थिति पहिलाको कुरा छोडिदिउँ। जहाँसम्म तपाईँले अब शनाखत गरेर म एकीकृत समाजवादी छु भनेर अष्टलक्ष्मी आउनुभयो भने र माधव नेपालको पार्टीले एकीकृत समाजवादी पार्टीले हाम्रो आधिकारिक उम्मेदवार अब मुख्यमन्त्री अष्टलक्ष्मी नै हो भन्यो भने हामी मानिदिन्छौँ नि, हामीलाई के भयो र? राजेन्द्रजीको फेरि चित्त दुखाइ होला। तर त्यो त सम्भावनाको एउटा सपना पो हामीले अहिले कल्पना गर्यौँ। अहिले जुन उहाँहरू कल्पना गर्यौँ, जुन उहाँहरू उचिकेर या एक किसिमले चाहिँ नेकपा एमालेको मूलधारमै छौँ भन्नु भएको छ नि दुलालजी, यो इगो प्रब्लम एक किसिमको इगोले कति काम गरेर आएको छ हो, देखाउनु पर्छ, सेकी झार्नु पर्छले कति काम गर्दो रहेछ पुरानो पुस्तामा। राजनीतिमा पुरानो पुस्तामा इगो छ। राजनीतिमा केपीमा भएको सबैभन्दा नकारात्मक गुण बनेको बदला भाव हो। राजनीति जसमा बदला भाव हुन्छ त्यो नेता होइन। पोलिटिकल लिडरमा बदला भाव हुनु हुँदैन, किन भन्दा पोलिटिकल लिडर भनेको त अल्टिमेटली स्टेटको लिडर हो होइन। जो स्टेटको लिडर हो भने त स्टेटका 100% जनता कसैको पनि पक्षमा हुँदैन, मेरो नीतिमा पनि हुँदैनन्, विरोधी पनि हुन्छन्, सपोर्टर पनि हुन्छन्, न्युट्रल पनि हुन्छन् नि त। त्यस कारण लिडरले कसैप्रति पूर्वाग्रह गरेर बदला भाव राखेर काम गर्नु हुँदैन। त्यसको तर पुरानो पुस्तामा इगोइजम बदला भाव धेरथोर छ, त्यो हुनु हुँदैन। अब प्रदेशमा पनि सरकार फेरबदलसँगै युवराज दुलाल एउटा प्रभावशाली युवा पुस्ताको फेस, प्रदेशको सांसद पनि हुनुहुन्छ, मन्त्री बन्ने चर्चा पनि छ। प्रचण्डले तपाईँलाई त्यो जिम्मेवारी दिनुभयो भने के गर्नुहुन्छ तपाईँ? यो मन्त्रीको जिम्मेवारी पार्टीले या पार्टी नेतृत्वले दियो भने म सक्दिनँ गर्दिनँ भनेर हात उठाएर हिँड्ने कुरा त भएन होइन। हात उठाएर हिँड्ने कुरा भएन नि। त्यस कारणले पहिलोपटक म मन्त्री भइ नै सकेँ। यसअघि नै म मन्त्री भएर बागमती प्रदेशमा र सातै प्रदेशमा पनि अलि रिकगनाइज हुने गरी देखिने
भिजिबल हुने गरी काम गरेको पात्र हो। त्यो जनस्तरबाट मलाई आएको फिडब्याक हो। मैले विभिन्न मिडियाहरूमा नि कुराहरू बोलेको छु र आफूले गरेका कामहरू भने पनि छु र सबभन्दा बढी समय मैले सुशासन र विकास जनसेवामा खटाए पनि हो। त्यसकारणले पर्फर्मेन्सको हिसाबले सुशासन कायम गर्ने हिसाबले बागमती प्रदेशको मैले नेतृत्व गरेको त्यति बेलाको सामाजिक विकास मन्त्रालय फर्स्ट पनि हो। साथै प्रदेशमा बजेट खर्च गर्ने कुरामा, बेरोजगारी कम गर्ने कुरामा, सबै कुरामा भनौँ होइन। तर अब म एकपटक मन्त्री भइसकेँ, मलाई पार्टीले बनाइ नै सक्यो र अहिले मलाई मन्त्री बनाउनै पर्छ, मभन्दा बाहेक अरू छैन भन्ने पक्षमा छैन। म त्यो भन्दा पनि भन्ने म फेरि पनि पार्टी निर्माण गर्नु छ, फेरि चुनाव आउँछ, चुनावमा एउटा उम्मेदवार भएर पार्टीको क्यान्डिडेटको रूपमा खडा पनि हुनु छ। त्यस हिसाबले पार्टीको आन्तरिक तयारी गर्नुपर्ने काम पनि महत्त्वपूर्ण छ, सरकारको मोर्चामा गर्नुपर्ने काम पनि महत्त्वपूर्ण काम त हो। तर पार्टीले जसलाई निर्णय गर्छ त्यही जानुपर्छ भन्ने मान्यता मेरो अहिलेको मान्यता हुन्छ। अब दुलालजी, विशेष गरी हामीसँग 3-4 मिनट बाँकी छ, यो विशेष लाइभ कार्यक्रममा छौँ विशेष सन्दर्भमा, र विशेष गरी मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् त, अहिले पछिल्लो समय आम जनता, आम जनमानसमा र पब्लिकमा एउटा म्यासेज के गएको छ भने झन्डै 50 दिन बितिसक्यो, सरकारले पूर्णता पाउन सकेन, प्रदेशमा पनि तपाईँहरूको गठबन्धनको सरकार छ, भलै तपाईँहरूले अहिले त भनिरहनु भएको छ यो देशमा गठजोडमै गएर नै सरकार चलाउने हो, कसैको स्पष्ट म्यान्डेट नै आउँदैन, यो बहुदलीय व्यवस्थामा, त्यसमा पनि समानुपातिक जुन व्यवस्था हाम्रो छ, डबल हामी चाहिँ इलेक्सन, डाइरेक्ट इलेक्सन, फर्स्ट इलेक्सन र यो समानुपातिक मिश्रितमा जुन छ, यसले पनि परिस्थिति यस्तो छ। यो गठबन्धनको सरकारले जनताको पक्षमा काम गर्न सक्छ सक्दैन? प्रदेशमा पनि एक किसिमको छ, यो भागबन्डा, हिस्सेदारी, यो खिचातानीले नै जाने हो कि मैले आफूले मैले भन्दाखेरि अहिले केन्द्रमा पनि जुन वाम लोकतान्त्रिक गठबन्धनको सरकार छ र जसको नेतृत्वमा अहिले सरकार बनिराखेको छ, यो सरकार चुनावी सरकार हो। यो सरकारले धेरै ठुलो कामहरू गर्छ भन्ने कुरा मलाई लाग्दैन र त्यो अपेक्षा पनि गरिएको छैन। मात्र मैले भने आवधिक रूपमा चुनावलाई लैजाउँ, सिस्टममा देशलाई हिँडौँ भन्ने हिसाबले मात्रै यो बनाइएको हो। यो अब नयाँ नीति कार्यक्रम बजेट ल्याउने समय पनि घड्किसकेको छ। पहिलो अध्यादेशबाट आएको बजेट पनि पास भएको छैन, अब अध्यादेशबाट ल्याउने हो कि अर्को बजेटै ल्याउने हो कि भन्ने कुरा पनि एउटा अहिले छलफलमै छ। त्यस हिसाबले समय यति घड्किसकेको अवस्थामा यो गठजोडबाट कुनै साझा नीति कार्यक्रम लामो समयको अभ्यासबाट नबनेको अवस्थामा राम्रो काम धेरै होला भन्ने सोच्नु पर्दैन। तर धेरै नराम्रा काम नहोस् र चुनाव गराओस् यो सरकारले, र त्यसपछि बन्ने सरकारले राम्रो काम गर्ला। यो जनतामा एउटा अपेक्षा चाहिँ सधैँ हुँदो रहेछ दुलालजी, जस्तो सरकार बनेपछि या मन्त्री बनेपछि एक्सपेक्टेसन हाई हुने, राम्रो गरिदियोस्, धेरै काम गरिदियोस्, विकास गरिदियोस्, रातारात होस् भन्ने चाहना छ। सिस्टमको नलेज सबैलाई उत्तिकै लेभलमा हुँदैन होइन। त्यसकारणले अस्थिर राजनीतिमा मान्छेले गर्न चाहेर पनि मेरो पनि केही ड्रिमहरू थियो, केही योजनाहरू, भिजनहरू थियो, मैले कम्प्लिट त्यो गर्न पाइनँ नि त। म आफै रिजाइन गरेर ब्याक हुनुपर्ने स्थिति आयो नि। त्यसकारणले जबसम्म राजनीति स्थायित्व हुँदैन, लिडरहरूको दिमागमा पनि यो आफूले सुरु गरेको काम कम्प्लिट हुन्छ कि हुँदैन भन्ने एउटा संशय भइ नै राख्छ कि। त्यसले गर्दा पनि राम्रोसँग प्रभावकारी ढङ्गले काम हुँदैन। ओभरअल सिस्टमले पनि यो कुरालाई लागू गर्ने कि नगर्ने भन्ने कुरामा हिचकिचाट गर्छ। यो समस्या चाहिँ हाम्रो यो अहिले पब्लिकको अनुहारलाई हेर्ने हो भने निराशा किन आयो? अहिलेको पोलिटिकल पार्टी, पोलिटिकल लिडरहरूप्रतिको निराशा हो या यो व्यवस्थाप्रतिको निराशा हो? धेरै ठुलो विकृति छ पोलिटिक्समा होइन। मैले अघि नै भने यो अब यो पोलिटिक्सलाई करेक्सन गर्नको लागि नयाँ पुस्ता चाहिँ पुरानो पुस्ताको रोगबाट बस्नुपर्छ पहिलो कुरा होइन। त्यो बस्न सक्यो भने केही हदसम्म करेक्सन भएर जाला। इन्टरनेसनल पोलिटिक्स पनि हामीले हेर्नुपर्छ, संसारका राम्रा अभ्यासहरू पनि हेर्नुपर्छ। र संसदीय व्यवस्था त राम्रो व्यवस्था होइन। मल्टी पार्टी डेमोक्रेसीको यो के अरे संसदीय व्यवस्था जुन अभ्यास हामीले गरेका छौँ यो राम्रो अभ्यास होइन। यसबाट हुने सधैँ अब धेरथोर राम्रा मान्छे हुँदा व्यक्तिको प्रभाव हुन्छ। राम्रा मान्छे इलेक्टेड भएर आउँदा, नेतृत्वमा आउँदाखेरि केही राम्रो गर्न कोसिस गर्छ। तर सिस्टमै खराब भइसक्यो त जतिसुकै राम्रो रामै मानव भगवान्, कुनै कल्पनाको भगवान् रामै आएर बस्दैछन् भने पनि अल्पमतमा पार्पछि के गर्नुहुन्छ? अन्त्यमा यो तपाईँहरू देश बदल्न, समाज बदल्न, यो व्यवस्थामा केही नयाँ ल्याउन र यो मुलुकलाई समृद्ध बनाउन लागिरहनु भएको छ दुलालजी। यो सपना कहिले साकार हुन्छ कि साँझै हामी निराश? तपाईँलाई एउटा प्रश्न छ मेरो, तपाईँ र आम युवाहरूलाई एउटा प्रश्न छ। नेपालमा हामीले राजनीतिलाई गाली गर्छौँ, पोलिटिसियनहरूलाई गाली गर्छौँ, अनि कसले बनाइदिन्छ? देश कसले बनाइदिन्छ? निराशाबाट हामी भाग्ने होइन, चुनौतीबाट हामी भाग्ने होइन। हामीले के गर्ने भन्दा हो चुनौतीलाई स्वीकार्ने, नकारात्मक चुनौतीहरूलाई स्वीकार्ने, तर निरन्तर प्रयत्न गर्ने हो नि। कहिले आउँछ भन्दा हामी जति छिटो बुझ्छौँ कुरालाई, जति छिटो प्रयत्न गर्छौँ र हामी हजारौँ युवाहरू, जुन नयाँ जेनेरेसनका युवाहरूले पोलिटिक्समा आफ्नो रोल खोजेर आउनु पर्यो होइन। अब्बल दर्जाका विद्यार्थीहरू, ब्रिलियन्ट खालका चाहिँ युवा पुस्ता होइन, साँच्चीकै म नेसनको लागि के गर्छु भन्ने ब्लड भएका मान्छेहरू आउनु पर्यो। र त्यसको बाहुल्य जहिले हामी बनाउन सक्छौँ त्यति बेला देश राम्रो बन्छ।
तर प्रयत्न चाहिँ तपाईँले गर्नुपर्छ, मैले गर्नुपर्छ। यो देशमा हुँदैन भनेर देशबाट पलायन हुन, पोलिटिक्सबाट पलायन हुन पाइँदैन। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, बडो महत्त्वपूर्ण समय र विचारका लागि। हस्, धन्यवाद। दर्शकबिन, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता एवं केन्द्रीय सदस्य र बागमती प्रदेशको पूर्व मन्त्री समेत रहिसक्नु भएको प्रदेशसभा सदस्य आजको विशेष अङ्कमा हामीसँग युवराज दुलाल हुनुहुन्थ्यो। उहाँसँग यो विकसित राजनीतिक घटनाक्रमले देखाएको एउटा पिक्चर र विशेषतः यसको छाया जुन केन्द्रमा अध्यादेशपछि चाहिँ नेकपा एमाले विभाजनतिर हिँड्यो र बनेको नेकपा एकीकृत समाजवादी पार्टीले अब बागमती प्रदेशमा चाहिँ नेतृत्व गरिरहँदा गठजोडको यो गठबन्धनमा चाहिँ माओवादी केन्द्रको प्रदेशमा कस्तो भूमिका रहन्छ र यो सँगै यो देशको परिस्थितिलाई हेर्दा के साँच्चीकै यो देशमा माओवादीले अब राजनीतिक आन्दोलनलाई कसरी अगाडि बढाउँछ भन्ने सवालमा रहेर विशेष सन्दर्भमा विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्क विशेष लाइभबाट कार्यक्रमको एउटा टिमसँगै आजको अतिथिसँगै म पनि बिदा हुन्छु। नमस्कार।